यसको लागि साथीहरु तपाईले ग्लोबल स्मार्ट बैंकको एप्लिकेसन खोल्नुस्, यसको ओपन गर्नुस्। त्यसपछि यहाँनिर तपाईले मोबाइल नम्बर हाल्नुस्। यहाँनिर मोबाइल नम्बर दिनुस्। तलनेर पासवर्ड दिनुस्। यहाँनिर पासवर्ड दिनुस्। तलनेर त्यसपछि तलनेर लगइनमा क्लिक गरिदिनु होला। यहाँ तलनेर क्लिक गरेर लगइनमा एकचोटी क्लिक गर्नुस्। यहाँनिर त्यसपछि तलनेर आउनु होला। यहाँनिर टपअप लेखेको छ। यहाँनिर एकचोटी क्लिक गर्नु होला। यहाँनिर टपअपमा एकचोटी क्लिक गर्नु होला। यहाँनिर त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर टपअपमा क्लिक गर्नु होला। तलनेर टपअपमा एकचोटी क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर विभिन्न किसिमका यहाँनिर एनसीएल को एनटीसी को यहाँनिर रिचार्ज गर्न सक्नुहुन्छ। यहाँनिर म जस्तो कि एनटीसी प्रिमियममा एकचोटी क्लिक गर्छु। यहाँनिर एनटीसीमा क्लिक गरेँ म। यहाँनिर अलाउ गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईले कति रिचार्ज गर्नुपर्ने, तपाईले 10, 20, 50 कति गर्नुपर्ने तपाईले यहाँनिर एकचोटी यहाँनिर लेख्नु होला। यहाँनिर म 10 रुपैयाँ गर्दैछु। यहाँनिरबाट म 10 रुपैयाँ गर्दैछु। त्यसपछि यहाँ तलनेर तपाईको कुन मोबाइल नम्बर पठाउनु पर्ने तपाईले म मोबाइल नम्बर लेख्दैछु। यहाँनिर तपाईले कुन नम्बरमा पठाउनु पर्ने हो यहाँनिर नम्बर दिइदिनु होला। त्यसपछि सबमिटमा एकचोटी क्लिक गर्नु होला। यहाँनिर सबमिटमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईको यहाँनिर 10 रुपैयाँ लेखेको छ। मेरो मोबाइल नम्बर लेखेको छ। यहाँनिर तलनेर अकाउन्ट नम्बर छ मेरो है। त्यसपछि तलनेर आउला कन्फर्म एकचोटी क्लिक गर्नु होला। यहाँनिर कन्फर्म क्लिक गरिदिनु होला। यहाँनिर त्यसपछि यहाँनिर तपाईको पिन कोड राख्नुपर्ने छ। 4 नम्बर पिन कोड हुन्छ। यहाँनिर पिन कोड राखिदिनु होला। यहाँनिर तपाईको पिन कोड राखिदिनु होला। यहाँनिर ओके गरिदिनु होला। यसमा फेरि प्रोसेस भइरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ। भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर सबै देखाइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। फेरि यहाँनिर तपाईले यहाँनिर डनमा क्लिक गर्नु होला। यहाँनिर रिचार्ज भइसकेको छ। माथि देख्न सक्नुहुन्छ मेसेज पनि आइसकेको छ। यसरी यहाँ डनमा एकचोटी क्लिक गर्नु होला। यसरी नै तपाईले सजिलैसँग ग्लोबल स्मार्ट बैंकको एप्लिकेसनबाट सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। ल त साथीहरु आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। ओके बाइ बाइ।